टासीदेलेक भाइ बहिनीहरू नमस्कार। झोडले सेवारो जोजोलप्पा प्रणाम। स्वागत छ हजुरहरूलाई आजको कक्षामा। छक्क परेको होला है हेरेर मलाई? हो नि, आज अर्कै वेशभूषामा। किन होला थाहा छ? सही हो, थाहा छ। हाम्रो आजको विषय के रहेको छ हेर्नुहोस् त। कक्षा 3 हाम्रो विषय मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला अन्तर्गत एकाइ 2 हाम्रो परम्परा सामाजिक मूल्य र मान्यता अन्तर्गत के रहेको छ? मेरो गाउँको भाषा र वेशभूषा। अहिले मैले मेरो गाउँमा बोलिने केही भाषाहरूमा नमस्ते गरे हजुरहरूलाई। अनि मैले नि ओहो यो त शेर्पा समुदायको पोसाक हो नि। तर मैले किन लाएँ थाहा छ? मेरो समुदायमा धेरै भाषाभाषीहरू हुनुहुन्छ अनि उहाँहरूले बोल्ने भाषाहरू, उहाँले लाउने पहिरनहरू मलाई पनि मनपर्छ अनि म त्यसलाई आदर पनि गर्छु। त्यसैले त आज म शेर्पा समुदायको यो पोसाकमा हजुरहरू सामु उपस्थित भएको छु। कस्तो लाग्यो? मन पर्यो? ओहो, खुसी भएको हो आफ्नो समुदायको पोसाकमा देखेर? ठिक छ, सबैको मिल्दैन। अब हामी स्लाइडतिर पनि जाउँ है त। हेर्नुहोस् त, स्लाइडमा अगाडि के आयो? फोटो आयो है। धेरैजना दिदीहरूको फोटो। पोसाक हेर्नुहोस् त, एउटै पोसाक छ? छैन। यहाँ मध्ये कुनै कुनै पोसाक त हजुरहरूले पनि लाएको होला अनि देखा पनि होला। हो, त्यही देखाएको। ओके, ठिक छ, खुसी छु। अनि थाहा छ, मैले आज यो मेरो गाउँको भाषा र वेशभूषा अन्तर्गत यहाँ आएको छु र भाइ बहिनीहरू, हजुरहरू कुन गाउँमा बसोबास गर्नुभएको छ? कुन समुदायमा हुनुहुन्छ? सहरमा हुनुहुन्छ? गाउँमा हुनुहुन्छ? हजुरको वरिपरि के छ? विभिन्न भाषाभाषीहरू हुनुहुन्छ होला। उहाँहरूको भाषा फरक छ। भाषाभाषीहरूको के हुन्छ? हो, संस्कारहरू फरक हुन्छ, संस्कृति फरक हुन्छ अनि उहाँहरूको पोसाक पनि के हुन्छ? फरक फरक हुन्छ। भाइ बहिनीहरू हो नि, म मेरो समुदायमा अथवा हामीले लाउने चाहिँ पहिला लाउने पोसाक हो नि यो। हेर्नुहोस् त, चोली अनि पछ्यौरी पनि भन्छ, पोते है, अनि चुरा यहाँनिर देखिन्छ नि, चुरा पनि लाउनु भएको छ। अनि अहिले आएर के छ मेरो समुदायमा हेर्नु त, अर्थात् मेरो जातिमा अर्थात् ब्राह्मण क्षेत्री जातिहरूमा प्राय सारी, चोलो, माथि लाउनेलाई चोलो भन्छ, थाहा छ है। अनि यो तिलरी लगाएको छ यहाँनिर, यहाँ तिलरी देखियो। त्यस्तै गरेर नौगेडी पनि लगाएको छ अनि हातमा चुरा, सिउँदोमा सिन्दुर। यसरी ब्राह्मण क्षेत्री समुदायहरूको धेरैले अरूले पनि लाउनुहुन्छ सिन्दुर, कतिले लाउनुहुन्छ, कतिको आफ्नो आफ्नो हुन्छ नि। त्यही त देखाउँदैछु। अब यो चाहिँ पुरुषहरूले लाउने वेशभूषा के छ? यहाँ तल सुरुवाल अनि यो दौरा अनि यो कोट, कसैले भित्री इस्टकोट पनि लागेको हुन्छ, हाफ कोट हुन्छ नि, त्यसलाई के भनिन्छ? सही, इस्टकोट भनिन्छ। अनि यो ढाकाको टोपी अनि यो कालो टोपीलाई भातगाउँले टोपी पनि भनिन्छ। हो, मेरो समुदायमा अथवा मेरो जातिले लाउने पोसाक यो हो। तर म आज अर्कै पोसाकमा आएको छु नि। यो कुन जातिको पोसाक? यस, शेर्पा समुदायले लाउने है। हाम्रो नेपालको हिमाली भागमा बस्नुहुन्छ तर अहिले उहाँहरू धेरैतिर छरिएर बस्नु भएको छ नि त। अनि मेरो छिमेकमा शेर्पा समुदायको बस्नुहुन्छ एकजना। उहाँहरूले लाउने लुगालाई के भन्छ थाहा छ? यसलाई आङ्गी भन्छ। यसलाई के भन्छ? आङ्गी भन्छ। अनि यहाँनिर एउटा अगाडिपट्टि यस्तो कपडा लगाएको हुन्छ, यसलाई पाङदेन भन्छ। म एकछिनमा चित्र पनि देखाउँछु है, चित्र पनि देखाउँछु। फेरि अझै आउँछ नि हाम्रो विभिन्न समुदायको। मेरो घर वरिपरि बस्नेको त म भन्छु नि मेरो गाउँको, अनि हजुरहरूको गाउँको मलाई त सबै थाहा छ। तर कतिजना यहाँ पढ्न सक्नुहुन्छ, हजुरहरूले के गर्ने? आफ्नो घरमा बुबा आमालाई सोध्ने अनि आफ्नो समुदायमा हेर्ने, आफ्नोभन्दा फरक संस्कृति, फरक वेशभूषा, फरक भाषाको देख्नुभयो भने उहाँहरूलाई सोधेर उहाँहरूको बारेमा मेरो गाउँमा बोलिने भाषा र मेरो गाउँमा भएको जात जातिले पहिरिने वेशभूषा भनेर टिपोट गरेर ल्याउने, लेख्ने है। थाहा पाउनु पर्यो नि, होइन? अनि नेपालमा नि थाहा छ हजुरहरूलाई 2068 सालको जनगणना अनुसार, जनगणना भनेको प्रत्येक 10 वर्षमा सरकारले, नेपाल सरकारले के गर्ने गरेछ? हो, आफ्नो देशभरि कति जनसङ्ख्या छ, कति मानिसहरू रहेका छन् भनेर गिन्ती गर्ने गरेछ। त्यो जनसङ्ख्या गन्ताखेरि नेपालको जनसङ्ख्यामा जति छन् त्यसमा 125 जात जाति
र 123 भाषाभाषी रहेको भनेर 2068 सालको जनगणनाले भनेको छ नि। अब 10 वर्षमा काउन्ट हुन्छ। अब भनेपछि अब 2078 साल, अहिले 77-78 सालमा फेरि जनगणना हुन्छ। फरक पनि आउन सक्ला, बढ्न सक्ला, होइन त? घट्ने कुरै भएन। अब के हुन्छ सबैको त मलाई पनि थाहा छैन, हजुरहरूलाई पनि थाहा छैन। हजुरहरूलाई के थाहा हुन सक्छ? अब यो पढेर गएपछि मेरो गाउँमा कस्तो कस्तो भाषा बोल्ने हुनुहुन्छ, अनि हो कस्तो कस्तो पोसाक लाउनुहुन्छ भनेर हजुरहरूले पनि बुझ्ने है। अनि हामीले किन मैले यो भूषा लाएँ भन्दाखेरि हो म अरू वेशभूषा लाउनेहरूको पनि के गर्छु? सम्मान गर्छु। सही हो। हजुरहरूले गर्ने गरेको छ? कसले गर्ने गरेको छ? हात उठाउनुहोस्। गुड, सबैले गर्ने गरेको छ है। अब मेरो गाउँमा अथवा म बसेको ठाउँमा भएका केही जातिहरू, अर्थात् म 6वटा जातिहरूको बारेमा चाहिँ मैले केही टिप्पणी गरेर ल्याएको छु है त। उहाँहरूले के भाषा, यहाँ छ नि त हाम्रो मेरो गाउँको भाषा र वेशभूषा। हेर्नुहोस् त यहाँ कुन जाति? यस, मगर। मगर जातिको वेशभूषा यहाँ, पुरुषको यहाँ छ अनि महिलाको यहाँ छ। अब उहाँहरूले के लगाएको छ एकचोटि हामी यतातिर हेरौँ है त। मगर जातिको भाषा पनि के हो त? मगर। उहाँहरूले पनि मगर भाषै बोल्नुहुन्छ। अनि महिलाहरूले लाउने लुगाको बारेमा कुरा गरौँ है त। उहाँहरूले लुङ्गी, लुङ्गी भनेको तलपट्टि लाउनेलाई के भन्छ? लुङ्गी भन्छ। अनि घलेक, यहाँ हेर्नुहोस् त, यो तल लाउने लुङ्गी हो। अनि यो रातो कपडा लाछ नि पछ्यौरी जस्तो हो, यो तोकादे बनाएर लगाएको छ, यसलाई के भनिन्छ? घलेक भनिन्छ। अनि पहेँलो पटुकी, पटुकी त हामी धेरैलाई थाहा छ नि, कम्मरमा लगाएको हुन्छ है। पहेँलो पटुकी, सेतो पछ्यौरी, अनि यहाँनिर छेउमा सेतो पछ्यौरी पनि झारेको हुन्छ। यहाँ पनि देखिन्छ, यहाँ पनि हेर्नुहोस् त, यहाँ सेतो पछ्यौरी छेउबाट यसरी झारेको छ। त्यस्तै गरेर कण्ठमाला, खुर्पेटो भनेको कम्मरमा के हुन्छ भन्दाखेरि यहाँनिर सानो खुर्पा जस्तो के गरेको हुन्छ त? लगाएको हुन्छ, त्यसलाई खुर्पेटो भनिन्छ। पहेँलो पोते लगाएको हुन्छ अनि मुगाको माला, झन्डै झन्डै यस्तै खालको हुन्छ क्या, यो रातो रातो छ नि, हो मुगाको माला। अब थाहा भयो मगरहरूले कुन भाषा बोल्नुहुन्छ रे? गुड, मगर भाषै हो। अनि महिलाहरूले लाउने लुङ्गी, घलेक, कण्ठमाला, अनि त्यसपछि रातो मुगामाला पनि लाउने, नि पहिलो पोते पनि, अनि कुनै कुनै मगरहरूले हरियो पोते पनि लाउनुहुन्छ है। हामीले त्यसरी बुझ्नुपर्छ। अब पुरुषहरूले के लाउनुहुन्छ त? पुरुषहरूले लाउने भाङ्रा। भाङ्रा भनेको नि यहाँ हेरौँ है, यो माथिपट्टि यस्तो कपडाको यो दोकादे लगाएको छ नि, यसलाई भाङ्रा भनिन्छ। अनि त्यहाँबाट भोटो भनेको माथिपट्टि लाउने यो लुगा केलाई भनिन्छ त? भोटो भनिन्छ। अनि कछाड भनेको यो तल बार्नेको बेरेको छ नि कम्मरमा, यसलाई के भनिन्छ त? हो कछाड भनिन्छ। अनि टोपी, यहाँ माथि टोपी लगाएको छ, अनि यहाँ देखाएको छैन तर यहाँ देखिन्छ स्टकोट भनेको हाफ कोट पनि भन्छौँ नि हामी, हो स्टकोट लगाएको हुन्छ। अनि पुरुषहरूले पनि पहेँलो पटुकी बेरेको हुन्छ भाइ बहिनीहरू। अब मगरको बारेमा के थाहा भयो? मगरहरूले कुन भाषा बोल्नुहुन्छ रे? गुड, मगर भाषा। अनि मगरहरूले लाउने तल महिलाले लाउने लुङ्गी, अनि यो घलेक है, मालाहरू मुगामाला, अनि त्यहाँबाट अर्को कण्ठमाला, अनि त्यहाँ कम्मरमा खुर्पेटो पनि हुन्छ उहाँहरूको। त्यस्तै पुरुषहरूले लाउने माथि लाउने यो भाङ्रा, कछाड, अनि भोटो, टोपी उहाँहरूले लाउने गर्नुहुन्छ। कस्तो लाग्यो? ओहो, मेरो छिमेकी हो नि त, मेरो गाउँमा रहेको, मेरो छिमेकमा रहनु भएको मगर। अब हजुरहरूले पनि यसरी नि पत्ता लगाउनुपर्छ आफ्नो घर वरिपरि अथवा छिमेकमा अथवा आफ्नो गाउँमा भएको विभिन्न जातिहरूको बारेमा। अब मेरो घरको अथवा मेरो गाउँमा भएको अर्को एउटा जातिको बारेमा है त। ओहो, नमस्कार गर्नुभएको रहेछ। तामाङ जाति हुनुहुन्छ। उहाँ कुन जाति हुनुहुन्छ? तामाङ जाति हुनुहुन्छ। लासो फ्याफुल्ला भन्दै हुनुहुन्छ। लासो फ्याफुल्ला भनेको के हो थाहा छ? मैले हात जोडिसकेँ, नमस्कार भनेको हो नि तामाङ भाषामा। अब तामाङ महिला पुरुषले कस्तो राम्रो राम्रो टोपी लगाएको होला, के लगाएको होला। ओहो, धारी पनि रहेछ यहाँनिर लुगामा, हेरौँ है त। भाइ बहिनीहरू, अब हामीले चित्र हेऱ्यौँ। अब यहाँ हेरौँ है त। तामाङ भाषामा नमस्तेलाई के भन्दो रहेछ? लासो फ्याफुल्ला भन्दो रहेछ। अनि तामाङहरूले बोल्ने भाषालाई हामी तामाङ भाषा नै भन्छौँ। मैले पनि मेरो गाउँमा भएको तामाङ भाषीलाई नै सोधेको नि त यो। अब हेरौँ है त तामाङ महिलाहरूले के लाउनु हुँदो रहेछ।
मखमलीको चौबन्दी चोलो, अनि बीचमा धारी भएको लुङ्गी, पोते, पन्दा, घलेक। अब यसलाई म यहाँ देखाउँछु है त। यो चोली हो, चौबन्दी चोली, अनि यो धारी भएको के हो त? यहाँ भनेको छ बीचमा धारी भएको लुङ्गी हो, बीचमा धारी भएको यस्तो लुङ्गी, अनि पटुकी, अनि त्यहाँबाट यो घलेक भनेको यहाँनिर देख्नुभयो यो कपडा पनि यस्तो दोकादे पाराले राखेको छ नि, यसलाई के भनिन्छ? घलेक भनिन्छ। त्यस्तै गरेर पुरुषहरूले लाउने काइतेन, बख्खु, टोपी यहाँ पनि देख्नुहुन्छ। हेर्नु त यहाँ चौबन्दी चोलो, धारे लुङ्गी है, अनि यहाँनिर पहेँलो पटुकी पनि लाउनु भएको छ है, अनि पन्दा भनेको माला हो, पन्दा भनेर, अनि पोते पनि लाउनुहुन्छ। त्यस्तै पुरुषहरूले माथिपट्टि लाउने लुगालाई काइतेन भनिन्छ। एकचोटि यहाँ हेरौँ त। हो, यहाँ हेर्नुभयो हो, यसलाई के भनिन्छ? काइतेन भनिन्छ। अनि टोपी लाउनुहुन्छ। टोपीमा टोटोलाको फुल अथवा धार्जे उहाँहरूको एउटा केही इङ्कित हुन्छ के, उहाँहरूको चिन्ह यहाँ पनि हुन्छ। महिलाहरूले पनि कसैले टोपी लाउनुहुन्छ, कसैले लाउनुहुन्न। यो भयो तामाङ जातिको वेशभूषा र भाषा। के बोल्ने रे? तामाङ भाषा बोल्ने। के लाग्छ है त? अब फेरि अर्को भाषी, मेरो गाउँमा हुने, मेरो समुदायमा भएको अर्को भाषीको तर्फ लान्छु है त हजुरहरूलाई। ओहो, के को रहेछ? हो, राई जाति। लुगा कति फरक फरक है, यहाँ लगाएको लुगा यहाँको मिल्दैन, यहाँ लगाएको केही मिले जस्तो, केही नमिले जस्तो। सही छ। अब राई जातिको बारेमा फेरि हामीले के हेरौँ है त यता। भाइ बहिनीहरू, राई जातिले महिला र पुरुषले कुन पोसाक लाउनुहुन्छ भन्नेतर्फ हामी जाँदैछौँ। एकचोटि यता पनि हेरौँ है। राई जातिको महिलाले छिटको साडी, चौबन्दी चोलो, पटुकी, हारी, जुन क्लिप, कर्णफुल, ढुङ्ग्री, मुन्द्री, धेरै गहनाहरू लाउनुहुन्छ राई जातिहरूले। अहिले छोटकरीमा म बताउँछु है त। यो छिटको गुन्यु भन्छ, यो चौबन्दी चोली, अनि यो पटुकी। यहाँ राम्ररी हेर्नुहोस् त, यहाँनिर पैसाको माला यस्तो दोकादे बनाएर लगाएको छ कि छैन? छ, देखियो? गुड। हो, यसलाई के भन्छ? हारी भन्छ। अनि यो पन्दाको माला, अनि जुन क्लिप भनेर लाउने। उहाँहरूले धेरै गरगहनाहरू, ढुङ्ग्री, बुलाकी, हामीलाई थाहा छ है कि न यहाँ लाउने। हो, राई महिलाले लाउने वेशभूषा हो। छिटको गुन्यु, चौबन्दी चोली, पटुकी, अनि हारी। अनि अर्को कुरा बुझ्नुपर्छ है, त्यो पैसाको जस्तो माला हारी छ नि, कसैले यसरी दोकादे बनाएर लगाएको हुन्छ भने, कसैले सिधै मैले यो माला लगाएको छु नि मोती माला, यसरी पनि लगाएको हुन्छ है। अब हामी पुरुषतर्फ जाउँ है त। यहाँ पनि मैले राखिदिएको छु, हेर्नु त। यहाँनिर छिटको गुन्यु, पटुकी, चौबन्दी चोलो है, हारी, माला यहाँ पनि देखिन्छ। अरू पोतेहरू पनि उहाँहरूले लाउनुहुन्छ, जुन क्लिप भनेर यहाँनिर छ। त्यस्तै राई जातिको पुरुषहरूले मेरो गाउँमा बस्ने, समुदायमा बस्नेले के लाउनुहुन्छ थाहा छ? दौरा, सुरुवाल, टोपी, फेटा लेखेको छ है मैले। कसैले टोपी लाउनुहुन्छ, कसैले फेटा, र इस्टकोट लाउनुहुन्छ। त्यो पनि अल्लोको। अल्लो भनेको थाहा छ? पहिला कपडातर्फै जाउँ है त। उहाँहरूले दौरा, सुरुवाल लाउनुहुन्छ पुरुषहरूले। अनि यहाँ हेर्नुहोस्, यहाँ फेटा लगाएको छ। मैले किन टोपी फेटा भने, अहिले टोपी लाउने पनि चलन रहेको छ अरे उहाँहरूको। अनि यहाँनिर उहाँले यहाँभित्र देखिन्छ इस्टकोट लाउनु भएको छ। यो सेतो सेतो के को थाहा छ? अल्लोको। अल्लो भनेको कसैलाई थाहा छैन? कसैलाई थाहा छ? के हो अल्लो भनेको? एक प्रकारको सानो सानो रुख हुन्छ, त्यो रुखको बार्क भन्छ नि, बोक्रा निकालेर त्यसलाई प्रशोधन गरेर धागो बनाएर बनाउने चलन छ हाम्रो नेपालमा। धेरै राम्रो पनि हुन्छ त्यसको कपडा अल्लोको। हो, हामीले अब तीनवटा मेरो गाउँमा बस्ने, मेरो समुदायमा बस्ने तीनवटा जातिहरूको बारेमा अध्ययन गऱ्यौँ। मगर, उहाँहरूको भाषा पनि मगर। तामाङ, तामाङहरूको भाषा पनि तामाङ। अनि राई, राईहरूको चाम्लिङ राईहरू पनि थाहा छ, धेरै प्रकारको हुनुहुँदो रहेछ। चाम्लिङ राई, बान्तवा राई, आठपरिया राई, थुलुङ राई, कुलुङ राई। राईभित्र पनि, ब्राह्मणभित्र पनि धेरै थरहरू भए जस्तो हुँदो रहेछ। अनि चाम्लिङ राईले चाहिँ नमस्कार गर्दा के भन्नुहुँदो रहेछ थाहा छ? सेमुना भन्नुहुँदो रहेछ। सेमुना भन्नुहुन्छ। राईहरूको कल्चर एकदम नरम खालको हुन्छ, राम्रो हुन्छ। अब हामी अर्कोतर्फ लागौँ, हुन्छ? ओहो, जोजोलप्पा, तारेमाम भनेको पनि सुनेको होला नि।
कति राम्रो। ओहो, नेवारी बालबालिकाहरू आफ्नो ट्रेडिसनल अथवा आफ्नो पोसाकमा है नेवारहरू हो। नेवारहरूको भाषा पनि नेवारी। अघि मैले भने नि नेवारीमा नमस्तेलाई के भन्दो रहेछ? जोजोलोप्पा। पुरुषहरूले तारेमा पनि भन्नुहुन्छ। अब नेवारको बारेमा महिला पुरुषले लाउने कपडाहरूको बारेमा हामी बोलौँ है त यहाँनिर। म त्योभन्दा पहिले यो निकाल्छु अनि हामी फेरि अरू भाषाको तर्फ अगाडि बढ्छौँ है भाइ बहिनीहरू। यता हेर्नुहोस् त भाइ बहिनीहरू, नेवार जाति र नेवारी उहाँहरूले बोल्ने भाषा। र मैले जोजोलोप्पा भनेर नमस्ते भनिसकेँ है। म त एकछिनलाई नेवार पनि भइसकेँ होइन। महिलाहरूले के लाउनु हुँदो रहेछ यहाँ नक्सामा, यहाँ हेर्नुहोस् त तलको कपडा यसलाई भन्छ हाकुपटासी। यसलाई के भन्छ? हाकुपटासी। र माथिपट्टि लाउनेलाई के भनिन्छ? चोलो भनिन्छ। अनि पछ्यौरी भनेको ओढ्ने पनि हुन्छ। यहाँनिर सानो बच्चीले लगाएको छैन तर उहाँहरूले यहाँनिर देखिन्छ, यहाँ पछ्यौरी, यहाँनिर सेतोमा रातो बोर्डर भएको देख्यो नि, यो पछ्यौरी हो। चन्द्रहार भनेको गलामा लाउने पैसाको जस्तो माला हुन्छ, उहाँहरूको चन्द्रहार भन्छ त्यसलाई। कन्ठी भनिन्छ। कल्ली भनेको खुट्टामा लाइन्छ। र बुलिन भनेको के होला भनिदिउँ? नेवार समुदायकोलाई त थाहा भइसक्यो है। अब यो चित्रमा हेरौँ त, यहाँनिर कपालमा लगाएको छ नि, अनि यहाँ पनि त लगाएको छ। यसलाई के भनिन्छ त नेवारीमा? बुलिन भनिन्छ। उहाँहरूको यो ट्रेडिसनल गहना हो नि, आफ्नो पुरानो गहना हो। अब हामीलाई के थाहा भयो? नेवारी जातिमा महिलाहरूले हाकुपटासी अनि यो बुलिन अनि त्यहाँबाट माथि चोली अनि त्यसपछि यो के भने चन्द्रहार लाउने चलन रहेको छ भने पुरुषहरूले एकचोटि यता हेरौँ त। नेवारी पुरुषहरूले दौरा, सुरुवाल, इस्टकोट र टोपी यहाँ पनि देखिन्छ। दौरा, सुरुवाल, यो इस्टकोट, हाफ कोट पनि भन्छौँ। अनि उहाँहरूले टोपी पनि लगाएको छ। कालो टोपी प्राय लगाउने चलन छ। यसलाई हामी भात गाउँले टोपी पनि भन्छौँ। दौरा, सुरुवाल, इस्टकोट यहाँ देखाएको छैन तर मैले अघि देखाइसकेँ। अनि यहाँ टोपी अनि पटुकी पनि बाँधेको छ है। यो चाहिँ कसको ड्रेस हो? मेरो समुदायमा हुने नेवार समुदायको यो लुगा पनि हो। अनि त्यहाँबाट गहना केही सबै त भनेको छैन, धेरै हुन्छ नि। हामी बढ्दै गएपछि आज यति बुझेपछि त ओहो बुझौँ लाग्यो नि। आफ्नो गाउँमा पनि को जाति हुनुहुन्छ हामीले घरमा पनि सोधौँ अनि उहाँहरूलाई पनि सोधेर टिपौँ है। अनि हामीले उहाँहरूको चाडबाडमा शुभकामना आदान प्रदान गर्ने, उहाँहरूलाई सम्मान गर्ने, अनि उहाँहरूसँग हामीहरूले चाहिँ केही कुराहरू बुझ्न खोज्ने। हामी पनि त कति अलग अलग जातिका छौँ नि, कतिजनाले त आफ्नो लुगा लगाएको छ होला है। गुड। अब हामी अर्को समुदायतर्फ जाउँ। ओहो, मैले जे लगाएको छु त्यही लगाएको देखियो है। यहाँनिर शेर्पा महिला र पुरुष देखाइएको छ। र उहाँहरूले बोल्ने भाषालाई नि भाइ बहिनीहरू स्यर्वी ताम्गे पनि भनिन्छ। तर प्राय हामीले उहाँहरूले तिब्बतन पनि बोल्नुहुन्छ, अरू भाषा बोल्नुहुन्छ। हामी शेर्पा भाषा नै भन्ने गर्दछौँ। अनि अघि मैले भनेको थिएँ नि तासिदेलेक हो। शेर्पा भाषामा तासिदेलेक भनेको के हो? नमस्कार भनेको हो नि, सम्मानपूर्वक। अब उहाँहरूको महिला पुरुषले लाउने यहाँ जुन नक्सामा आयो नि फोटोमा, यो लुगाको बारेमा हामी कुरा गरौँ है त भाइ बहिनीहरू। यहाँ पनि तपाईँहरू चित्र देख्न सक्नुहुन्छ। यहाँनिर हो शेर्पा महिलाले, अघि पनि मैले भने नि, मैले लगाएको यो लुगालाई के भनिन्छ त? आङ्गी भन्छ। के भन्छ? आङ्गी भन्छ। अनि यो तल लगाएको हुन्छ कपडाको टुक्रा यस्तो हुन्छ नि अगाडि छोपेको, यो चाहिँ विवाहिता महिलाहरूले लाउनुहुन्छ है। फेरि स्पेसली यसलाई के भनिन्छ? पाङदेन भनिन्छ। अनि यहाँभित्र चोली लगाएको हुन्छ। यहाँ हेरौँ त, यो आङ्गीको भित्र यो चोली छ नि, चोलो जस्तो होइन, यो सर्ट पनि भन्छ। यसलाई होन्जु भन्छ। मेरो चाहिँ अब म त शेर्पा समुदायको होइन, अनि लाउँदा बिग्रिन्छ नि, यस्तो अट्याच गरेर पनि आउँछ, अलग्गै पनि लाइन्छ। अलग्गै लाउँदा त्यसलाई के भनिन्छ? गुड, होन्जु भनिन्छ। र त्यस्तै गरेर उहाँहरूले लाउने माला, चुरुक, रातो रातो ठुलो दानाको माला हुन्छ जसलाई चुरुक भनिन्छ भने अहिले आएर चाहिँ यो म्यामले लगाएको जस्तो मोती माला, यो
यो मालामा मोतीमाला पनि शेर्पाहरूले लाउने चलन छ र रातो रातो मालाहरू लगाएको हुन्छ। यहाँ पनि देख्न सकिन्छ अलिअलि। यसलाई के भनिन्छ? चुरुक भनिन्छ। यो शेर्पा महिलाहरूको गहना हो भने शेर्पा पुरुषहरूले के लाउनुहुन्छ? बख्खु, दोचा, टोपी। हेर्नुहोस् है, यो बाहिरपट्टि लगाएको छ नि, यो पहेँलो रङको यहाँनिर मजाले प्रष्ट छ है। यसलाई के भनिन्छ? बख्खु भनिन्छ। बख्खु तल बख्खु जस्तैमा पनि लाइन्छ। अनि तल खुट्टामा कपडाको अथवा अहिले त उनीको बोनेकोहरूको जुत्ता जस्तो बाक्लो मोजा टाइपको पाउँछ, त्यसलाई के भनिन्छ? दोचा भनिन्छ। किन थाहा छ? अहिले पो सबैतिर शेर्पा छरिएर बस्नुभयो। मेरो गाउँमा पनि बस्नुहुन्छ। पहिला त शेर्पा भन्ने बित्तिकै हिमालमा बस्ने जातिहरू हो नि त, होइन? राइट। अनि उहाँहरूले लाउने लुगा बख्खु भनेको तातोको लागि बाक्लो लुगा, अनि तल दोचा के खुट्टामा दोचा लाउने चलन उहाँहरूको तातो। अनि यस्तो खालको टोपी, त्यो पनि कान छोप्ने टोपी हुन्छ न्यानोको लागि, हिमालमा बस्ने भएको रे। याद आयो हो नि? पहिलोचोटि सगरमाथा चढ्ने पनि शेर्पा, त्यसपछि पहिलोचोटि सगरमाथा चढ्ने नेपाली महिला पनि शेर्पा। सही हो, याद आयो है? अब कुन तस्बिर आयो हेर्नुहोस् त, कतै देखा चिन्या? को रहेछ? धिमाल जाति। को रहेछ? धिमाल जाति। कसैले सुन्या होला, कसैले नसुन्या होला। मेरो घर छेउमा धिमालको पनि घर रहेको छ, तर उहाँहरूले यो लुगाहरू त्यति लाउनुहुन्न। किन के अहिले म भन्छु नि, हामी पनि त्यति लाउँदैनौँ भन्ने त लाग्यो होला नि। हो, धिमाल जाति भनेको पूर्वको नेपालको पूर्वी भागमा झापा, मोरङ, सुनसरीतिर, अझ झापा र मोरङमा धेरै पाइन्छ। धिमाल जातिको बारेमा पनि हामी केही यहाँनिर हेरेर छलफल गरौँ है त। भाइ बहिनीहरू, धिमाल जातिको भाषालाई पनि धिमाल नै भनिन्छ। हो, त्यहाँभित्र पनि धेरै भाषा हुन्छ होला, तर हामी उहाँहरूले बोल्ने भाषालाई के भन्छौँ? धिमाल भाषा भन्छौँ। उहाँहरूको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ। जन्मदेखि मृत्युसम्म अहिलेसम्म मैले जसको देखाएँ नि, सबैको आफ्नो आफ्नै संस्कारहरू रहेको छ। हामीले त्यो बुझ्नुपर्छ। महिलाहरूले लाउने लुगालाई पेटानी भनिन्छ, अर्थात् त्यसलाई बोना र कसैले बोहना पनि भनेको सुनिन्छ है। पेटानी अथवा बोना भनेको के हो थाहा छ? यो कम्मरमा मात्रै बाँधेको छ नि भाइ बहिनीहरू, यो बिचमा धर्का भएको, रातो कालो धर्का भएको त्यो कपडा यतिमा बाँधेको छ है कम्मरसम्म। यसलाई के भनिन्छ? पेटानी भनिन्छ। भाइ बहिनीहरू, यो फोटोमा अनि मैले त्यहाँ देखाएको फोटोमा पनि माथिपट्टि महिलाहरूले चोलो पनि लागेको देखिन्छ। अहिले पछि लाउन थाल्यो हो। पहिला पहिला तराईमा बस्ने धिमाल जातिहरूले यो पेटानी मात्रै लाउने चलन थियो। पटनी होइन है, पेटानी, बोहना अथवा बोना भनेर भनिन्छ। त्यस्तै गरेर चाँदीको चन्द्रहार, चाँदीको यहाँ पनि देखिन्छ भाइ बहिनीहरू। चन्द्रहार चाँदीको लाउने गरेको छ, यहाँ पनि देखिन्छ। पैसाको माला टाइपको हुन्छ उहाँहरूको चाँदीको चन्द्रहार। त्यस्तै गरेर खुट्टामा कल्ली, पाउजु र काठी माला भनिन्छ। पैसा छ्याप्पै भएको चाहिँ काठी माला होइन। अनि त्यसपछि चन्द्रहार चाहिँ यस्तो पैसा जस्तो हुन्छ, फेरि हुन्छ। उहाँहरूले एकदम धिमालहरूले एकदमै धेरै चाँदी प्रयोग गर्नुहुन्छ। सबभन्दा बढी के प्रयोग गर्ने? चाँदी प्रयोग गर्नुहुन्छ। अब धिमालको पुरुषहरूले नि त्यहाँ पनि देखिसक्यो, अब त धेरै बुझ्ने भइसकेको हुनुहुन्छ नि है। धिमालको पुरुषहरूले लगाएको लुगा यसो हेर्दै हुन्छ, इस्टकोट त चिनिसक्नुभयो, अरूलाई के रहेछ हेरौँ है। धिमाल पुरुषहरूले सेतो कमिज, लुङ्गी र इस्टकोट लगाउने गरेको छ। अब यहाँनिर तस्बिरमा हेरौँ त, उहाँहरूले लाउने यो माथि सेतो कमिज, यो तल लाउने लुङ्गी नै भन्छ यसलाई, अनि यो माथि इस्टकोट। यसरी मैले भाइ बहिनीहरू, मेरो घर छेउछाउ, मेरो छिमेकमा अथवा मेरो समुदाय अथवा मेरो गाउँमा बस्ने धेरै जातिहरूमध्ये केही जातिहरूको बारेमा उहाँहरूले बोल्ने भाषा, धिमालहरूले थाहा छ स्याउपाखा भन्छ। के भन्छ अरे? नमस्ते, स्याउपाखा भन्छ। कसले भनेको? मेमलाई त कति आउँदो रहेछ, सोधेँ नि त मैले पनि। उहाँहरूलाई सोधेँ हजुरहरूको भाषामा, हजुरहरूको भाषामा हामीले नमस्कार भने जस्तो के भन्छ भन्दाखेरि उहाँले के भन्नुभयो? स्याउपाखा भन्छ भन्नुभयो। त्यही भएर त म भन्दैछु, हजुरहरू पनि आफ्नो गाउँ वरिपरि फरक समुदायको अथवा फरक चाहिँ जातिको कोही देख्नुभयो भने सोध्नुहोस् है, उहाँहरूको जाति के हो, भाषा के हो, अनि उहाँहरूको भाषामा कम्तीमा पनि नमस्कारलाई के भन्दछ। अनि त्यस्तै गरेर उहाँहरूको जातिले लाउने पोसाक
के हो भन्ने बारेमा बुझ्नुहोस्। धेरै जसोले अहिले लाउन छोडेको पनि देखिएको छ। हिमालहरूमा पनि अहिले समस्या दुईटा कुरा छ, अरूमा पनि छ। किन लाउन छोडेपछि कसले बन्ने होइन, नबुन्ने भएपछि त आफ्नो कल्चर त गयो नि होइन। आफ्नो संस्कार, आफ्नो हिजो अस्ति लगाएको पोसाक हामीले बिर्सनु हुँदैन भाइ बहिनीहरू। त्यसैले हामीले अरूको पोसाक, अरूको भाषा, अरूको धर्मको पनि सम्मान गर्दै आफ्नो पोसाक, आफ्नो भाषा, हाम्रो धर्म सबैको के गर्नुपर्छ त? गुड, संरक्षण पनि गर्नुपर्छ। सही हो। अब एकैछिन गीतबाट जाउँ न त है। यिनै भाषाभाषीहरूको बारेमा मैले जो अघि भने नि, हो नि, मेरो छेउछाउमा बस्ने, मलाई त त्यति त थाहा छ। हजुरहरूको बारेमा त हजुरहरूले लेख्नु पर्यो होइन त? गीत गाउने हो त? गाउने हो सबैजना? हो, अब बल्ल स्फूर्ति आयो अझै है। ल, रेडी? ओके, रेडी, 1 2 3 गो। मेरो नाम निमा लक्की सोलुखुम्बु घारा। भन्नुहोस् भन्नुहोस्। मेरो नाम निमा लक्की सोलुखुम्बु घारा। आङ्गी पाङ्देन दो चालाउँछु शेर्पा मेरो थर। यस, आङ्गी पाङ्देन दो चालाउँछु शेर्पा मेरो थर। ओहो, कति मजाले शेर्पाले भनेको है। आज त्यस्तै गरेर हाकुपटासी अघि हामीले सुनेको थियौँ, अघि पढेको है, नेवार जातिले लाउने। काठमाडौँको नेवार हुँ म, बोल्छु नेवारीमा। भन्नु भन्नु। काठमाडौँको नेवार हुँ म, बोल्छु नेवारीमा। लगाउँछु हाकुपटासी, रमाउँछु जात्रा पर्वमा। लगाउँछु हाकुपटासी, रमाउँछु जात्रा पर्वमा। थाहा छ जात्रा पर्व? उहाँहरूको त धेरै जात्रा पर्वहरू हुन्छ नि। गाई जात्रा, इन्द्र जात्रा है, सुनेको थियो होला नि, भोटो देखाउने जात्रा, रातो मछिन्द्रनाथ, सेतो मछिन्द्र, धेरै जात्राहरू, पर्वहरू उहाँहरूको एकदमै धेरै हुन्छ। म पनि रमाउँछु, उहाँहरूको नजिक छु नि त। अझ ज्यापु नेवारहरूको चाहिँ योमरी भन्छ, अरूले पनि खान्छ योमरी। मलाई कस्तो मिठो लाग्छ परिकार। तपाईँहरूको पनि त छेउछाउमा अरू जाति भाषाभाषीहरूको हुनुहुन्छ होला, उहाँहरूको परिकार पनि त यहाँहरूले पनि चाख्नु भएको होला। अघिको धिमाल है, चिन्यो? हो नि, लुगाबाटै थाहा भयो, पेटानी भनेको थियो नि है। गुड, अब गाउँ है। पूर्वी तराईमा बस्छु म, जाति हुँ धिमाला। पूर्वी तराईमा बस्छु म, जाति हुँ धिमाला। पेटानीमै रमाउँछु, लाउँछु काठी माला। पेटानीमै रमाउँछु, लाउँछु काठी माला। अब अर्को है। पूर्वदेखि पश्चिमसम्म मगर बसेका छौँ। पूर्वदेखि पश्चिमसम्म मगर बसेका छौँ। भाङ्रा घलेक लुङ्गी लाउँछौँ, मगर भाषा बोल्छौँ। भाङ्रा घलेक लुङ्गी लाउँछौँ, मगर भाषा बोल्छौँ। ओहो, हामीले पनि गीत रच्न सक्छौँ नि त यसरी। अब भाइ बहिनीहरू, मैले भने है दुईवटा कुरा। एउटा त आफ्नो गाउँमा कुन कुन भाषा बोल्ने, कस्तो कस्तो वेशभूषा लाउनेहरू हुनुहुन्छ, अब हामी सोधेर बुझेर लेख्नेछौँ। लेख्छौँ होइन त? सही हो, लेख्ने। दोस्रो कुरा, हामीले आफू पनि कुन भाषी हौँ र हामी कुन, हाम्रो पोसाक कुन हो, मातृभाषा भन्छ क्या हामीले बोल्ने भाषालाई, कुन हो, हामीले पनि पत्ता लगाएर त्यसको संरक्षण गर्नु पर्यो, लाउनु पनि पर्यो। र अब अर्को कुरा, सधैँ हामी के आफ्नो पोसाकमै बस्छौँ त यसरी नै? होइन नि। आज पो पोसाकको बारेमा मैले भाइ बहिनीहरूसँग छलफल गर्नु थियो, मैले अर्कै जाति भाषाको पोसाक लाएर आएँ। अरू बेला ठिक मेरो त शिक्षकको पोसाक छ नि, होइन? त्यस कारणले के हुन्छ त भन्दाखेरि हामीले सधैँ एउटै लाउँदैनौँ। अब पुस्तकमा पनि छ, अब हामीले पढेका कुराहरू, पेटानी, बोना, हारी, आङ्गी पाङ्देन, मैले तिनटैको चित्र ल्याएको छु। छुट्याउनु पर्यो नि, पेटानी कुन हो, हारी कुन हो, आङ्गी पाङ्देन कुन हो? कसलाई कसलाई आउँछ? आउँछ? ओके, पेटानी बोना भनेको मैले पनि गरेर ल्याएको छु। कुन मिल्दो रहेछ? हजुरहरूले भनेको मिल्छ कि मिल्दैन है त?
मिल्यो? गुड, स्याबास, सब ध्यान दिएर पढेको थिएँ नि त है। ओके गुड। कसले लाउँछ? यस, धिमाल जातिले लाउँछ। हतार हतार मैले त देखाइदिइहालेँ। हारी भनेको अघि मैले भनेको थिएँ नि, राई जातिले यो पैसाको माला लाउँछ नि, यसलाई के भन्छ? हारी भन्छ। अनि कसैले छड्के पनि लाउँछ, कसैले अगाडि पारेर पनि लाउनुहुन्छ भनेको थिएँ नि। सही छ। अब आङ्गी पाङ्दैन नि, भन्नै परेन, सबले जोडा मिलाइसक्यो, देखाइसक्यो है। किन? हो, म्यामले पनि यही लाउनु भएको छ अनि हजुरहरूले पनि देखिसक्नु भएको छ, अघि पढिसकेको छ। सही छ, तिनटै मिल्यो। गुड। अब अर्कोमा जाउँ। हाक्कु पटासी याद आयो? कसले लाउँछ? मगर वेशभूषा अनि धारे लुङ्गी। कुन जातिको धारे लुङ्गी? यो धारे लुङ्गी हो कि होइन होला? अनि यो कुन वेशभूषा होला? दुईटै वेशभूषा, तिनटै वेशभूषा। अब हाक्कु पटासी कुन होला? कुन होला? यस, हाक्कु पटासी नेवार जाति। स्पेसल्ली धेरै चाहिँ काठमाडौँमा बसोबास छ, तर काठमाडौँ बाहिर पनि अहिले त सबै जात जातिहरू छरिएको भएर न, मेरो पनि छिमेकमा, मेरो समुदायमा, गाउँमा हुनुहुन्छ होइन त? हो, हजुरहरूकोमा पनि हुनु होला। अब मगर वेशभूषा कुन होला त? कुन होला? यो होला कि यो होला? यो होला कि यो होला? यो होला कि यो होला? कुन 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 कुन? सही, ठिक। मगर वेशभूषा यहाँ छ। मगरहरूले लाउने यहाँनिर सट्ट गहना छ है, लुगा छ। अनि धारे लुङ्गी तामाङहरूले लाउने हो। सही। अब अघि मैले भने नि भाइ बहिनीहरू, हामीले सधैँ त हाम्रो वेशभूषा लाउँदैनौँ। विद्यालय जाँदा के लगाउँछौँ? सही, स्कुलको पोसाक अर्थात् युनिफर्म लगाउँछौँ। म पनि त पढाउनलाई अरू बेला त के गर्छु? हो, स्कुलमा टिचरको ड्रेसै लाउँछु नि, साडी लाउँछु नि, आफ्नै शिक्षकको होइन, महिला शिक्षकले लाउने। आज त पाठ अनुसार आएको नि। त्यस्तै गरेर महिलाहरूले पनि हेर्नु त, पूजामा तीजमा रातो साडी लगाइरहेको हुन्छ। त्यस्तै गरेर यो साउनको सोमबारमा फेरि ल पहेँलो, त्यो पूजै पनि त एउटै हो। साउनको सोमबार पनि पूजा हो शिवजीको, तीजको पनि शिवजीको पूजा। तर के हुन्छ? सही हो, कहिलेकाहीँ ओकेजन अनुसार अथवा अवसर अनुसार पोसाकहरू एउटै लगाइँदैन, त्यो पनि बुझ्नु पर्यो। सधैँ लाउने भन्ने हुँदैन। त्यस्तै गरेर सामान्य अरू बेला त हामी के लगाइराखेको हुन्छौँ? साडी, प्यान्ट, कुर्ता सुरुवाल, स्कर्ट यस्तै त लगाइराखेको हुन्छौँ होइन र? हो नि। त्यस्तै गरेर भाइ बहिनीहरू, यो के को तस्बिर होला? यो को हो? यस, बेहुला बेहुली। यो विवाहको। अब विवाहमा लाउने हेर्नु त यहाँनिर साडी रातो चोलो अनि घुम्टी, त्यस्तै गरेर दौरा सुरुवाल, टोपी, पटकी हुन्छ नि दुलाको पनि है। त्यस्तै गरेर त्यही रातो पोसाक बिहेमा लाउने। तर हेर्नु त मृत्यु संस्कारमा कतिपय जातिहरू, क्षेत्री बाहुनदेखि अरूले पनि कस्तो लुगा लगाइरहेको छ? सेतो। शोक मनाएको अवस्थामा के लायो? सेतो। अब अघि भनेको थियो नि, यी बालबालिकाहरू त नेवारी बालबालिका हो नि भाइ बहिनीहरू। सानो सानो बालबालिकाको के हुँदैछ थाहा छ? विवाह। छक्क पर्या हो। बेल विवाह। नेवारहरूको सानामा बच्चीहरू, हामी भन्छौँ नि महिनावारी हुनु, मिन्सुरेसन हुनु, त्योभन्दा अगाडि गुफा राख्ने अनि विवाह गर्ने चलन छ। विवाह फेरि कोसँग? बेलसँग। बेल विवाह, जसलाई ई अथवा बेल विवाह भन्ने चलन रहेको छ। यो बेलाको पोसाक हाक्कु पटासी छ त? छैन। कुमारीहरूलाई सिँगार्ने जस्तै पोसाक सिँगारेको छ। त्यस कारणले के हुन्छ भन्दाखेरि अवसर अनुसार पोसाकहरू फरक फरक हुन्छ, तर जातीय पोसाक हाम्रो आफ्नै हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। पक्कै पनि मेरो गाउँको केही भाषा र वेशभूषाको बारेमा बुझेपछि भाइ बहिनीहरूले पनि आफूलाई आफ्नो के हो भन्ने कुरा पनि भयो। साथीहरूको पनि त ओहो, हामी साथीहरू पनि फरक फरक छौँ हेर्नु त। उहाँहरूलाई पनि सोधेर लेख्न सक्यो। अब त म धेरै बुझ्छु भन्ने भयो। मैले भन्दा बढी बुझ्ने, सोध्ने, जान्ने भएर, राम्रो गर्ने भएर, अरू जाति भाषाभाषीको पनि सम्मान गर्ने भएर भाइ बहिनीहरू पक्कै उपस्थित हुनुहुन्छ फेरि पनि अर्को क्लासमा भनेर मैले आशा गरेको छु। हस्त भाइ बहिनीहरू, अब बिदा भयौँ है त। नमस्कार, बाई बाई।